नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ एसई एनबी र क्लास 12 को एक्जामको बारेमा। साथै एसईलाई किन आन्तरिक मूल्याङ्कन गर्यो, छोटो मिठो र मैले सानो एन्सर ल्याएको छु। फुल डिटेल यस भिडियोमा मैले तपाईहरुलाई दिनेछु र क्लास 11 र क्लास 12 को एक्जाम पनि आन्तरिक मूल्याङ्कन गर्न सक्छ या सक्दैन भन्ने पर्सेन्टेजको बारेमा हामी कुरा गर्छौं। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला र भिडियोको अन्त्यमा मैले तपाईहरुका लागि एउटा नयाँ फेरि सरप्राइज ल्याएको छु। सो भिडियोलाई नछुट्याइकन अन्त्यसम्म हेर्नु होला र भिडियो हेरिसकेपछि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्न बिर्सनुहुन्छ ताकि मैले कुनै पनि भिडियो अपलोड गरे भने तपाईलाई प्रोपर नोटिफिकेसन मिलोस्। ल भिडियो स्टार्ट गरौँ। साथीहरु, सबैभन्दा म पहिला कुरा गरौँ भने यो एसईले गर्दा यो लकडाउनमा कतिजना विद्यार्थी स्ट्रेसमा गइसके थिए। कसले भनेथ्यो मैले पढेको सबै कुरा बिर्सिसके, मैले एक्जाम दिन गए भने 100% म फेल हुन्छु। तमाम किसिमका मलाई यति दिनबाट कमेन्ट आइरहेका थिइन् र फाइनली हिजोको न्युजले एसईका स्टुडेन्टहरू रिलिफ भएका होलान्, टेन्सन फ्री भएका होलान् र कसैलाई टिकटक बनाउन, कसैलाई युट्युब च्यानल खोल्न, क्रिएटिभिटीका काम पनि गर्न यो लकडाउनमा मिलेको थिएन। पढ्न जाँदाखेरि केही क्रिएटिभिटी काम गर्न को टेन्सन आउने र केही क्रिएटिभिटी काम गर्न जाँदाखेरि खाली पढाइको टेन्सन आउँछ। फाइनली हिजो रिलिफ पाएका छन्, म धेरै बधाई दिन चाहन्छु। र यसै बीच खबर पनि आइरहेको छ किन एसईलाई आन्तरिक मूल्याङ्कन गर्यो त। एसईलाई आन्तरिक मूल्याङ्कन गर्नुको एउटा छोटो मिठो एन्सर हो, अहिले कोरोना पेसेन्ट नेपालमा बढ्दै गएको छ र क्वारेन्टाइनलाई अहिले बनाएको छ विद्यालयलाई। अब विद्यालयमा एसईका स्टुडेन्टहरू के गर्थे, एक्जाम दिन जान्थे। अब त्यहाँ एक्जाम जाँदाखेरि त्यहाँ पनि सङ्क्रमण बढ्न सक्छ। सो सरकारले यो डिसिजन लियो कि एसईलाई आन्तरिक मूल्याङ्कन गर्दा ठिक होला। र यसै बीच खबर पनि आइरहेको छ, हो हल्ला चलिरहेको छ कि क्लास 11 र क्लास 12 को के होला। र तपाईहरुलाई म सबैभन्दा पहिला भन्छु, क्लास 11 को अहिले हल्ला चलिरहा, आन्तरिक मूल्याङ्कन हुन सक्छ। म पनि एनबी क्लास 11 को स्टुडेन्ट हो। सो मलाई पनि विश्वास लाग्छ कि एसई पछिको क्लास 11 को पनि हुन सक्छ होला, किनभने क्लास 11 का स्टुडेन्टहरू जस्तै अहिले म्यानेजमेन्ट साइन्स पढिरहेको होला, 12 मा गएर पनि त्यही पढ्नुपर्छ। सो मलाई जहाँसम्म लाग्छ क्लास 11 को पनि गर्न सक्छ होला, तर यो मेरो पर्सनल मामिला हो। 4-5 दिनपछि यसको न्युज आउँछ। सो मेरो कुरामाथि विश्वास नगरिकन 4-5 दिनपछि न्युज आयो भने म बनाएर तपाईहरुलाई भिडियो चाहिँ प्रोभाइड गरिदिउँला। र जहाँसम्म 12 को कुरा गरौँ भने 12 को निश्चित भइसकेको छ। 12 को एक्जाम त जसरी पनि हुन्छ, किनभने 12 को एक्जामले नै फाइनली गर्छ कि कसले अब चार्टर्ड एकाउन्टेन्ट बन्ने, कस डक्टर बन्ने, बीएमसीसी पढ्ने, एचए पढ्ने भन्ने कुरा सबै कुरा यो 12 को क्लासको रिजल्टले हुन्छ। सो तपाईहरु प्यानिक नहुनुस्। क्लास 11 को स्टुडेन्ट हुनुहुन्छ भने 4-5 दिनपछि यसको न्युज आउन दिनु र बल्ल म तपाईहरुलाई यसको बारेमा भिडियो बनाइदिन्छु। लास्टमा सरप्राइज खोल्ने बेला आइसकेको छ। साथीहरु, तपाई त एनसेल को सिम कार्ड चलाउनुहुन्छ, तर त्यसको ट्रिकको बारेमा तपाईलाई थाहा छैन। डाटा एनसेल होम स्टे प्याक ल्याएको छ, जसले के हुन्छ, तपाईहरु अहिले 150 रुपैयाँमा 16 GB सम्म किन्न सक्नुहुन्छ। 16 GB भनेको धेरै हुन्छ साथीहरु। र 16 GB तपाईहरुले किन्दाखेरि के हुन्छ भने अब कसैको वाइफाई को पासवर्ड चाहिएन, मलाई कनेक्ट गर्दै भन्नु परेन। त्यो भिडियो हिन्दीमा छ, सो प्लिज म्यानेज गरेर हेर्दिनु होला है, प्लिज म तपाईहरुसँग रिक्वेस्ट। सो भिडियो मैले सम्पूर्ण बनाइसकेको छु। आई बटन नत्र मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस् र सम्पूर्ण भिडियो वाच गर्नुहोस् र एउटा कमेन्ट त जरुर गर्नुहोस्। र भिडियो कस्तो लाग्यो प्लिज मलाई कमेन्ट गरिदिनुहोस्। धन्यवाद।